सत्य समाचार तटस्थ समाचार समाज बदलने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मनसुर गराउ। गृहमन्त्रीको मन्त्री र सांसद दुवै पद गएको सम्बन्धी प्रसङ्गबाट सर्वोच्च अदालतको संवैधानिक इजलासले उपप्रधान तथा गृहमन्त्री रवि लामेछानेको नागरिकता काम नरहेको ठहर गर्दै संसद पद खारिज गरिदिएको छ। उहाँले नेपाली नागरिकता पुनःप्राप्तिको प्रक्रिया पूरा नगरी को भन्दै उनी संसद बन्न अयोग्य रहेको ठहर गरेको हो। यो सँगै उनी संसद र उपप्रधान तथा गृहमन्त्री हुन अयोग्य भएका छन्। कामो प्रधान न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको न्यायाधीशहरू विशम्भर प्रसाद श्रेष्ठ, ईश्वर खतिवडा, आनन्द मोहन भट्टराई र अनिल सिन्हा संलग्न संवैधानिक इजलासले शुक्रबार उनी विरुद्ध परेको मुद्दाको फैसला गर्दै नागरिकता काम नहुने ठहर गरेका हुन्। गृहमन्त्री रवि लामेछानेले गत मङ्सिर 4 गते सम्पन्न निर्वाचनमा चितवन 2 प्रतिनिधि सभा सदस्य उम्मेदवार बन्दा उनीसँग नेपाली नागरिकता नभएको भन्दै उनको उम्मेदवारी नै खारिज गर्न माग गर्दै अधिवक्ताहरू रविराज बसौला र युवराज पौडेलले रिट दायर गरेका थिए। रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतको संवैधानिक इजलासले पुस 6 गतेमा कारण देखाउ आदेश जारी गरेको थियो। साथै अन्तरिम आदेश मार्फत लामेछानेलाई संसदका रूपमा कामकाज रोक लगाउन माग गरिएको सन्दर्भमा पुस 22 गते शुक्रबार दुवै पक्षलाई छलफलका लागि बोलाएको थियो। त्यस दिन सर्वोच्च अदालतको संवैधानिक इजलासले लामेछानेको मुद्दामा अन्तरिम आदेश दिन अस्वीकार गरे पनि अग्राधिकार दिँदै अन्तिम सुनवाईका लागि माघ 11 पेश गर्न आदेश दिएको थियो। माघ 11 गतेदेखि यस मुद्दाको संवैधानिक इजलासमा भएको बहसपछि शुक्रबार इजलासले नागरिकता अवैध ठहर गर्दै आदेश दिएको हो। 2050 जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट वंशजको नागरिकता निकालेका लामेछाने रोजगारीको सिलसिलामा अमेरिका पुगेका थिए। त्यसपछि 2070 फागुन 9 अमेरिकी नागरिकता र फागुन 21 राहदानी प्राप्त गरेका थिए। उनले अमेरिकाको नागरिकता प्राप्त गरेपछि नेपाल नागरिकता ऐन अनुसार उनको नेपाली नागरिकता कायम रहेको थिएन। मध्य प्रदेशका 2 मन्त्रीले पदभार ग्रहण गरेका छन्। बिहिबार विभाग पाएका नवनियुक्त मन्त्रीहरूले शुक्रबार पदभार ग्रहण गरेका हुन्। भौतिक पूर्वाधार विकास मन्त्रालयको जिम्मेवारी पाएका नेकपा एमालेका संसदीय दलका नेता सरोज कुमार यादवले मधेस लोकमार्गलाई प्राथमिकतामा राखेर कार्य अगाडि बढाउने बताउनुभयो। त्यस्तै भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालयको जिम्मेवारी पाएका बसन्त कुशवाहाले समेत किसानको समस्या समाधानलाई प्राथमिकतामा राखेर अगाडि बढ्ने बताउनुभयो। ठुलो योजना र यो मधेस सरकारकै मधेस गौरवको योजनाको रूपमा हामी मधेस लोकमार्गलाई हामीले सञ्चालन गर्नको निम्ति मेरो पहिलो दृष्टि हुन्छ। अब यसमा यो मन्त्रालयको तयारी के छ, अघिल्लोदेखि के तयारी भएको थियो सुन्दैछु। अब तपाईँको चाहिँ अहिले सचिवसँग सोधौला। यसको तपाईँको चाहिँ नि सर्वेका कामहरूको लागि एउटा प्रोसेस प्रक्रियामा छिरिसकेको छ। त्यसलाई द्रुत गतिमा तीव्र गतिमा तपाईँको चाहिँ नि मधेस गौरवको योजनाको रूपमा मधेस लोकमार्गलाई हामी अगाडि बढाउँछौँ। हामीले विगत 1.5 वर्षदेखि किसान आन्दोलन नै गर्दै आएका छौँ। हाम्रो किसान आन्दोलनका मागहरू यो रहेको छ र यो मैले आज हाम्रो पदभारको दिन पनि मैले यहाँ बोकेरै आएको छु र हाम्रो कार्यक्रमहरू यसैको सेरोफेरोमा हुनेछ र खास गरी अहिले मल खादको जुन समस्या हो त्यसमा हामीले समाधान गर्ने को लागि हामी अगाडि कार्यक्रमहरू ल्याउँदैछौँ, ल्याउन पहल गर्नेछौँ। र त्यसबाहेक किसान कार्ड चाहिँ हाम्रो प्रमुख एउटा काम हुनेछ र त्यो किसान कार्ड लागू गरेर जुन सीमा नाकामा जुन समस्या भइरहेको छ त्यो समस्यालाई समाधान। कुशवाहाले किसानको समस्यालाई प्राथमिकतामा राखेर समाधान गर्न आफूले पहल गर्ने बताउनुभयो। धनुषा प्रहरीले पिस्तोलसहित एक युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा धनुषाको मिथिला नगरपालिका वार्ड नम्बर 7 बस्ने 28 रोशन महतो रहेको मधेस प्रहरी कार्यालयले जनाएको छ। इलाका प्रहरी कार्यालय महेन्द्रनगरबाट खटेको टोलीले मिथिला नगरपालिका 2 नक्टाधी चौक स्थित शङ्काको आधारमा महतोलाई चेकजाँच गर्दा माउजर पिस्तोल 1 गोली 2 राउन्ड लोड गरिएको र 1 म्यागजिन बरामद भएको प्रहरी प्रवक्ता उपरीक्षक सुमन कुमार तिमल सिन्हाले जानकारी दिनुभयो।
पक्राउ परेका महतोलाई जिल्ला प्रहरी कार्यालय धनुषामा बुझाई थप अनुसन्धान भइरहेको मधेस प्रहरीले जनाएको छ। जनकपुर धामबाट लागू असत सहित चारजना युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा प्रदेश 202-001-0356 नम्बरको अटो चालक धनुषा नगरायण नगरपालिका 7 का 22 वर्षीय दिलसाद नदाप सोही गाउँ बस्ने जय 11-44-44-46 नम्बरको मोटरसाइकल चालक 22 वर्षीय भरोसी यादव र सोही मोटरसाइकलमा सवार 21 वर्षीय इसरायन नदाप छन्। त्यस्तै J6-178 नम्बरको मोटरसाइकल चालक जनकपुर धाम उपमहानगरपालिका 4 बस्ने 32 वर्षीय दीपक कुमार पूर्वे छन्। धनुषा प्रहरी प्रवक्ता डीएसपी दीप प्रदीप बहादुर छेत्रीका अनुसार प्रतिबन्धित एक्सप्लोन नामक 493 बोतल लागू औषधसहित उनीहरूलाई बिहिबार दिउँसो जनकपुर धाम स्थित पिराली चोकबाट पक्राउ गरिएको हो। अटोमा जुटको बोरामा 10 कार्टुनमा राखेर पिराली चोकदेखि उत्तरतर्फ जाँदै गर्दा गोप्य सूचनाको आधारमा चेक जाँच गर्दा प्रतिबन्धित लागू औषध एक्सप्लोन नामक 493 बोतल बरामद भएको डिएसपी छेत्रीले बताउनुभयो। को शाखाबाट खटिएको हाम्रो विशेष टोलीले विशेष सुराकीको आधारमा चेक जाँच गर्ने क्रममा जनकपुरबाट दक्षिणतर्फबाट उत्तरतर्फ जाँदै गरेको प्रदेश 2-02-001-0356 नम्बरको अटोलाई पिडारी चोकमा चेक जाँच गर्दा अटोमा लोड गरेको जुटको बोराभित्र यो तपाईँहरूले अहिले हेर्नुभएको छ कार्टुनमा लागु औषध एक्सप्लान 493 बोतल फेला पारेको र त्योभन्दा जुटको बोराको भित्रभन्दा माथि उहाँहरूले यो बिस्कुटहरू राख्नुभएको त्योमा संलग्न अटो सँगसँगै 2 मोसामा सवार मोसासहित 3 मानिस र अटो चालक ड्राइभर समेत गरी 4 नियन्त्रणमा लिएको र यहाँ ल्याएर गन्दा यो एक्सप्लोन भन्ने 493 पिस त्यसमा भेटियो। त्यसमा नियन्त्रणमा लिएका मान्छेहरूको गाडी मैले भने अघि प्रदेश 2-02-00 वर्ष 22 भरोसी यादव सोही मसा पछाडि बस्ने सवार धनुषा जिल्ला नगरायण नगरपालिका वार्ड नम्बर 7 बस्ने बस 21 इसराइन नदाफ त्यसै गरिकन 2 बाइक भनेको थिएँ। अर्को बाइक J6-178 नम्बरको मुसा र त्यसको चालक जिल्ला धनुषा जनकपुर उपमहानगरपालिका वार्ड नम्बर 4 बस्ने वर्ष 32 दीपक कुमार पूर्वे लाई पक्राउ गरी थप अनुसन्धान हुँदै गरेको जानकारी गराउन चाहन्छु र लागु औषधको बोतल एक्सप्लानको बोतल 493 धान पनि यहाँ अगाडि नै तपाईँहरूलाई उनीहरूले प्रयोग गरेको अटो रिक्सा र मोटरसाइकलहरू समेत नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। राष्ट्रिय सूचना आयोगले सिराहाको सिराहा नगरपालिका कार्यालयका प्रमुख प्रशासकीय अधिकृत बलिराम यादवलाई जरिवाना गरेको छ। नागरिकले मागेको सूचना दिन अटेर गरेपछि आयोगले बिहिबार प्रमुख प्रशासकीय अधिकृतलाई 15,000 जरिवाना गर्ने निर्णय गरेको प्रवक्ता रत्न प्रसाद मैनालीले जानकारी दिनुभयो। सिराहा नगरपालिका 7 निवासी पशुराम शाहले सिराहा नगरपालिका कार्यालयसँग सूचना माग गरेका थिए तर सूचना नपाएपछि 23 जेठ 2079 कार्यालय प्रमुख विरुद्ध राष्ट्रिय सूचना आयोगमा निवेदन पुनरावेदन गरेका थिए। त्यस यता सूचना उपलब्ध गराउन पटक पटक राष्ट्रिय सूचना आयोगबाट भएको आदेशलाई बेवास्ता गर्दै भन्दै प्रशासकीय अधिकृत यादवलाई कारवाही गरिएको जनाएको छ। सिराहा नगरपालिकाको कार्यालय सिराहाका कार्यालय प्रमुख प्रशासकीय अधिकृत बलराम यादवलाई सूचना हक सम्बन्धी एन 2064 दफा 32 उपदफा 1 15,000 जरिवाना हुने आयोगले 2079 माघ 12 गते बसेको इजलासले आदेश गरेको छ। सूचनाको हक सम्बन्धी एन 2064 दफा 3 हरेक सरकारी तथा सार्वजनिक निकायबाट सार्वजनिक महत्त्वका सूचना पाउने प्रत्येक नेपाली नागरिकको मौलिक हक रहेको उल्लेख छ। नेकपा माओवादी केन्द्रले राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्ने निर्णय गरेको छ। केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको बैठकले राष्ट्रपति
राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्ने निर्णय गरेको हो। बैठकले राष्ट्रिय सहमति अनुसार राष्ट्रपति चयन हुने पर्ने निर्णय हो। पार्टीका उपाध्यक्ष कृष्णबहादुर महराले फागुन 25 गते 28 गतेदेखि 28 गतेसम्म राष्ट्रपति चयनका लागि निर्वाचन हुने बताउनुभयो। राष्ट्रिय सहमति गर्दा नेकपा एमालेलाई धोका दिएको अर्थ नलाग्ने समेत उहाँले दावी गर्नुभयो। सत्ता साझेदार दलभित्र राष्ट्रपति एमाले लिने सहमति भएको दावी थियो। पार्टी एकता सम्बन्धी प्रतिवेदन, त्यसपछि जनार्दन शर्माले सङ्गठन सम्बन्धी प्रतिवेदन, गिरिराजमणि पोखरेलले स्कुलिङ सम्बन्धी प्रतिवेदन पेस गर्नुभयो र यी हिजो अध्यक्षले पेस गरेको प्रतिवेदन यो सबै विषयमा आज 27 जना कमान्डरहरूले आफ्नो मत राख्नुभयो, छलफल गर्नुभयो र अन्तमा अध्यक्ष कमान्डरले बैठक निरन्तर कायम रहने अहिले स्थगित मात्रै हुने र महासचिव कमिटीको नेतृत्वमा उपमहासचिव भएको टिमलाई होमवर्क गरे, उठेका विषयवस्तुहरूलाई कम्प्युटराइज गरे, कार्यविभाजन गरे, सिसीको कार्यविभाजन, पिपियु कार्यविभाजन, थाई कमिटी कार्यविभाजन हाम्रो बाँकी छ, त्यो कार्यविभाजन सहितको ठोस कङ्क्रिट प्रस्ताव लिने गरी पर्सि 16 गते 11 बजे फेरि हाम्रो बैठक बस्छ। राष्ट्रपतिको विषयमा स्थिति राष्ट्रिय सहमति कायम गर्ने मूलभूतमा धेरै कमान्डरको आवाज आएको छ, यसले कङ्क्रिट हाम्रो निर्णय होइन। कसको नाममा, काङ्ग्रेसको नाममा हो कि एमालेसँग सहमति नि, यो हामीले मात्रै गरेर हुन्छ र अरूले पनि गर्नुपर्ने, त्यो त अरू पार्टीसँग त बाँकी छ नि। 26 गते 25 गते 28 को बिचमा हुन्छ राष्ट्रपति। थाई समिति बैठकबाट पार्टी एकता सम्बन्धी प्रतिवेदन उपाध्यक्ष महराले पेश गर्नुभएको छ भने संगठन समिति प्रतिवेदन महासचिव जनार्दन शर्मा र स्कुलिङ सम्बन्धी प्रतिवेदन गिरिराजमणि पोखरेलले पेश गर्नुभएको छ। थाई समिति बैठक माघ 16 गते बिहान 11 बजे पुनः बस्ने महराले बताउनुभयो। राष्ट्रिय सभा उपाध्यक्षको निर्वाचन यही माघ 23 गते सोमबार हुने भएको छ। राष्ट्रिय सभाको बैठकमा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले उपाध्यक्ष पदको निर्वाचनको मिति तय भएको जानकारी दिनुभयो। तात्कालीन उपाध्यक्ष शशिकला दाहालको कार्यकाल सकिएपछि उपाध्यक्ष चयन हुन सकेको थिएन। राष्ट्रिय सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, राष्ट्रिय सभा नियमावली 2075 को नियम 8 बमोजिम राष्ट्रिय सभाको उपाध्यक्षको निर्वाचनका लागि मिति 2079 माघ 23 गते सोमबारको दिन बिहान 11:59 समय तोकेको छु। उपाध्यक्षको निर्वाचन सम्बन्धी कार्यक्रमको सूचना प्रकाशन गर्न सङ्घीय संसदको महासचिव डाक्टर भरतराज गौतमलाई निर्देशन गर्दछु। राष्ट्रिय सभा नियमावली अनुसार निर्वाचनको कार्यतालिका प्रकाशित गर्न राष्ट्रिय सभाका अध्यक्ष तिमिल सिन्हाले सङ्घीय संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमलाई निर्देशन दिनुभएको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सरकारले बन्द भएको उद्योग सञ्चालनको वातावरण बनाउने बताउनु भएको छ। मिडिया स्पेस सल्युसन प्राली र फ्युचर एक्स ट्रेड फ्रिया एन्ड इभेन्ट प्रालीले संयुक्त रूपमा आयोजना गरेको नेपाल वुड इन्टरनेसनल एक्सपो तथा नेपाल इन्टरनेसनल फर्निचर एन्ड होम डेकोरेसन इन्टरनेसनल एक्सपोको उद्घाटन गर्दै उहाँले विभिन्न कारणले बन्द हुन पुगेको सरकारी तथा निजी उद्योग सञ्चालनका लागि सरकारले आवश्यक वातावरण बनाउने बताउनुभयो। नेपालमा लगानीको वातावरण बनाउन सरकारका तर्फबाट गर्नुपर्ने नीतिगत सुधार गर्नुपर्नेमा जोड दिँदै उहाँले उद्योगी व्यवसायीका समस्या सुनेर समाधान गरिने उल्लेख गर्नुभयो। मन्त्री भण्डारीले विदेशी लगानीकर्तालाई नेपालमा ढुक्क भएर लगानी गर्ने वातावरण बनाउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले विभिन्न कारणले नेपाली उद्योग निरुत्साहित भइरहेकोले ती उद्योगको संरक्षणका लागि सरकारले स्वदेशमा उत्पादित वस्तुको निर्यात गर्ने वातावरण बनाउने प्रतिबद्धता जनाउनुभयो। उहाँले अन्तर्राष्ट्रिय बजारको आधुनिक प्रविधि भित्र्याएर नेपाली उद्योगको उत्पादन बढाउनु पर्नेमा जोड दिनुभयो। व्यापार घाटा जसरी चुलियो र नेपालको जनशक्ति जसरी बाहिरियो ती कारणहरूमै हामी समस्यासँग समस्याका गीत गाएर होइन त्यसको समाधानको सम्भावनालाई पनि हामी खोज्छौँ। त्यसका लागि मैले प्रारम्भमा राखेँ
सरकारको प्राथमिकतामा अहिलेको जनमतबाट जुन आकारको सरकार बनेको छ, जनमत प्रकट भएको छ, त्यसलाई एउटा एकीकृत रूपमा हामीले के साझा नीतिगत प्राथमिकता भनेको छ। नीतिमा कहाँ हुँदा समस्या, लगानीकर्तालाई सहज रूपमा लगानी गर्ने वातावरण या ब्याङ्किङसँगको उसको कारोबारलाई अझ सस्तो सुलभ बनाउने कुरा के गर्न सकिन्छ, ती सबै कुराहरूमा सरकार गम्भीरतापूर्वक ती नीति र साझा कार्यक्रमलाई नै केन्द्रभागमा राखेर हामी आज जुन उद्योगीहरूले व्यवसायीहरूले आफ्नो व्यवसाय उद्योग सञ्चालन गर्दा मैले अपराध गरेँ कि भन्ने खालको जो पीडाबोध भएको छ, त्यसलाई मैले मेरो उद्योग चलाए बापत मैले राज्यलाई मैले ट्याक्स तिरेँ मैले केही मान्छेहरूलाई रोजगारी दिएँ भन्ने एउटा गर्व महसुस गर्ने खालको वातावरण सिर्जना गर्छ। यही माघ 15 गते सम्म सञ्चालन हुने एक्सपोमा विभिन्न देशका 100 भन्दा बढी ख्यातिप्राप्त ब्रान्डका प्रदर्शनी कक्ष तथा यस क्षेत्रमा कार्यरत व्यवसायी एवं संस्थाको सहभागिता रहेको छ। एक्सपोमा फर्निचर प्लाइवुड तथा काठ औजारका कम्पनी डिलर सब डिलर र विक्रेताले काठ व्यवसायसँग सम्बन्धित उत्पादनका बारेमा जानकारी गराउने जनाइएको छ। यस एक्सपोले नेपालमा हाल भइरहेको काठ र फर्निचर क्षेत्रको विकास तथा आधुनिकीकरणमा टेवा पुग्ने बताइएको छ। नेपाल प्रहरीले ई सेवाको कर्मचारी भएको भन्दै 16 लाख भन्दा बढी ठगी गर्ने एक व्यक्तिलाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै ई सेवाका अधिकारी कर्मचारी हुँ भनी ठगी गर्ने रौथटका शुभम शाहलाई पक्राउ गरी सार्वजनिक गरेको हो। उनले ई सेवा आइडी बैङ्क खातामा लिङ्क गराइने, आइडी नवीकरण गर्ने, केवाइसी फर्म अपडेट लगायतका बहानामा सेवाग्राहीको अकाउन्टमा अनाधिकृत पहुँच पुर्याई 16,13,000 ठगी गरेको अपराध अनुसन्धान कार्यालयलाई सूचना अधिकृत प्रहरी उपरीक्षक कृष्ण प्रसाद कोइरालाले जानकारी दिनुभयो। आफूलाई ठगी गरेको भन्दै 30 भन्दा बढी सेवाग्राहीले उजुरी गरेपछि अनुसन्धान गर्दै जाँदा शाहलाई पक्राउ गरिएको कोइरालाले बताउनुभयो। सेवाको अकाउन्ट डिएक्टिभ हुन लागेको छ, ब्याङ्कमा ई सेवा लिङ्क गर्नुभएको रहेन रहेछ, त्यो लिङ्क गर्दाखेरि चाहिँ तपाईँले तिर्नुपर्ने सर्भिस चार्ज छुट हुन्छ, बोनस पाउनुहुन्छ भन्ने लगायतका विभिन्न प्रकारका बहानाहरू बनाएर ई सेवाका ग्राहकहरूको ओटिपी कोड लिने अनि त्यो ओटिपी कोडका माध्यमबाट ई सेवा अकाउन्टमा पहुँच पुर्याउने र त्यसरी पहुँच पुर्याइसकेपछि त्यो रकम विभिन्न स्थानमा स्थानान्तरण गरेर ठगी भयो भन्ने उजुरीहरू हाम्रो कार्यालयमा प्राप्त भइरहेको थियो। त्यो क्रममा करिब 30 वटा जति उजुरी हामीसँग आएको थियो। तिनै उजुरीका आधारमा चाहिँ अनुसन्धान गर्दै जाँदा अहिले हामीले एकजना यो शुभम शाह नाम गरेको व्यक्तिलाई ई सेवाको कर्मचारी बनेर व्यक्तिहरूलाई चाहिँ ओटिपी कोड लिएर ठगी गर्ने कार्यमा संलग्न भएको कसुरमा चाहिँ पक्राउ गरेका छौँ। अहिलेसम्म प्राप्त उजुरीमा हामीले यहाँ उनले चाहिँ त्यसरी ठगी गरेको रकम करिब 17 लाख बराबरको रकम चाहिँ ठगी गरेको फेला परेको छ। तर अहिले यहाँ बुझ्न पाए अनुसार यस्तै प्रकृतिका उजुरीहरू अरू हाम्रा प्रहरी कार्यालयहरूमा ब्युरोमा पनि छन् भन्ने बुझिएको छ र उनलाई चाहिँ अब थप अनुसन्धान गरिसकेपछि अरू कति व्यक्ति पीडित छन् र कति बराबरको रकम उनले ठगी गरेका रहेछन् भन्ने कुराहरू चाहिँ त्यस पश्चात खुल्छ र अब अहिले हामी उनीमाथि घटनाको थप अनुसन्धान भइरहेको र अन्य थप सेवाग्राही ठगिएको हुन सक्ने प्रहरीको अनुमान छ। काठमाडौँको प्रदर्शनी मार्गस्थित रत्नराज्य क्याम्पस अगाडि शुक्रबार बिहान शिक्षा मन्त्री शिशिर खनालको पुतला दहन गरिएको छ। एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनेरा सबिका विद्यार्थीहरूले शिक्षा मन्त्री खनालको पुतला दहन गरेका हुन्। विद्यार्थीहरूले कक्षा 1 देखि 5 सम्मको पाठ्य पुस्तक निजी क्षेत्रलाई छाप्न दिने निर्णय गरेको भन्दै मन्त्री खनालको पुतला दहन गरेको अनरासुविका अध्यक्ष सुदेश पराजुलीले जानकारी दिनुभयो। एकातिर सरकारको लगानीमा सञ्चालन भएको संस्थालाई धराशायी बनाउने समाप्त गर्ने भने अर्कोतिर निजीबाट
निजी चाहिँ अझ निजी छाप केन्द्रमा लगेर पुस्तक छपाएर कमिसन खाने खेल रचिरहेका छन्। यो अनेरासुभ्यू सडकमा उभिएर भन्छ कि आज शिशिर खनालको एउटा निर्णयले नेपालको लगानीमा सरकारको लगानीमा एउटा संस्थान समाप्त हुँदैछ भने अर्कोतिर निजीलाई पोस्ने दलालहरूलाई पोस्ने काम भइरहेको छ। त्यसका विरुद्धमा हामी हिजो थियौँ आज छौँ र भोलि पनि सशक्त ढङ्गले उभिन्छौँ भन्ने कुरा पनि राख्न चाहन्छु र म भन्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यू आज प्रचण्ड सम्माननीय प्रधानमन्त्रीको रूपमा कुर्सीमा बसिरहनु भएको छ। म तपाईँलाई आग्रह मात्रै गर्न चाहन्छु तपाईँको मन्त्रीले जनताका छोराछोरीलाई गरिब जनताको छोराछोरीबाट कमिसन खाएर तपाईँको वर्गीय रसायनलाई पनि भत्काउने काम गरिरहेका छन्। छिट्टै ठेगान लाउनुहोला। सुकुम्बासीहरूले आफूहरूको उचित व्यवस्थापनको माग गर्दै नयाँ बानेश्वरीमा धर्ना दिएका छन्। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाको नेतृत्वमा बानेश्वर क्षेत्रमा धर्ना दिएको हो। भूमि अभियन्तामाथिको झुटो जाहेरी निशर्त फिर्ता गरियोस्, भूस्वामित्वसहित थायित्व विकल्प बिनाको उठीवास बन्द गर्नुपर्ने, भूमि ऐन बमोजिम लाल पूर्जा वितरण गर्नुपर्ने उनीहरूको माग छ। अब आर्थिक समाचार। नेपाल सरकारले अन्तर्राष्ट्रिय विकास साझेदार संस्थाबाट पाउने शोध भर्ना हरेक वर्ष चुनौतीपूर्ण बन्दै गएको देखिएको छ। चालु आर्थिक वर्ष 79-80 पहिलो छ महिनाको अवधिमा सरकारले झन्डै 27 अर्ब रुपियाँ शोध भर्ना प्राप्त गर्न बाँकी रहेको अर्थ मन्त्रालयको तथ्याङ्क छ। मन्त्रालयका अनुसार पुष मसानसम्ममा 26 अर्ब 72 करोड रुपियाँ शोध भर्नाबाट नेपाल सरकारले पाउनुपर्छ। यस्तो रकम गत असार मसानसम्ममा 36 अर्ब 90 करोड रुपियाँ थियो। यस आर्थिक वर्षको छ महिनामा को अवधिमा शोध भर्ना लिने 17 अर्ब 4 करोड रुपियाँ खर्च भएको छ। यस अनुसार छ महिनाको अवधिमा शोध भर्ना लिनुपर्ने ऋण र अनुदान रकम 53 अर्ब 94 करोड रुपियाँ पुगेको थियो। समीक्षा अवधिमा 27 अर्ब 22 करोड रुपियाँ शोध भर्नाबाट ऋण र अनुदान नेपाल सरकारले प्राप्त गरिसकेको छ। यस अनुसार अब शोध भर्ना हुन बाँकी ऋण र अनुदान 26 अर्ब 72 करोड रुपियाँ बक्यौता रहेको मन्त्रालयले जनाएको छ। आर्थिक वर्ष 77-78 23 अर्ब 93 करोड रुपियाँ बक्यौता वर्षलाई सरेको थियो। त्यस्तै रकम आर्थिक वर्ष 78-79 54.15% बढेर 36 अर्ब 90 करोड पुगेको हो। अर्थ मन्त्रालयका अनुसार नयाँ शोध भर्नाभन्दा पुरानो बक्यौता उठाउन बढी समस्या छ। बक्यौता रहेका रकम शोध भर्न आउँदा सरकारलाई परेको स्रोतको चाप केही हदसम्म कम हुन्छ, तर यस्तो रकम शोध रकम निरन्तर बढ्दै जाँदा वैदेशिक सहायतामा सञ्चिति आयोजनामा समेत सरकारकै रकम खर्च भइरहन्छ। यसले गर्दा सरकारलाई स्रोत व्यवस्थापनमा झन बढी चाप पर्छ। अर्कोतर्फ आयोजना र महालेखा नियन्त्रक कार्यालयबाट निरन्तर तागेदा समेत गरिनुपर्छ। त्यसमा जोड नहुँदा बक्यौता रकम हरेक वर्ष बढ्दै जाने देखिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानी मुद्रा इतिहासकै सबैभन्दा कमजोर भएको छ। एक अमेरिकी डलरको सटही दर 264 रुपियाँ पाकिस्तानी रुपियाँ पुगेको र यो अहिलेसम्मकै कमजोर रहेको बीबीसी हिन्दीले जनाएको छ। हिजोको तुलनामा आज पाकिस्तानी रुपियाँको मूल्यमा 3.36% गिरावट आएको हो। बढ्दो महगी र वैदेशिक मुद्राको सिन्चितीमा कमी आएकोले अमेरिकी डलरको तुलनामा पाकिस्तानी मुद्रा कमजोर बनेको हो। विदेशी मुद्राको सिन्चिती कम भएपछि र डलर बढियो हुन थालेपछि एक्सचेन्ज कम्पनीज एसोसिएसन अफ पाकिस्तानले डलरको भाव स्थिर राख्ने प्रयास गरेको थियो। सरकारले पनि बजार देखिएको आरजकता नियन्त्रणका लागि भन्दै अन्तर बैङ्क दर स्थिर राखेको थियो। एक्सचेन्ज कम्पनीले कालोबजारी अन्तर बैङ्क र खुला बजारमा देखिएको भावको निरन्तर अन्त्य गर्ने आफूहरूको उद्देश्य भएको जनाएको छ। पाकिस्तानी अर्थमन्त्री इसाक डारले नियुक्ति लगत्तै डलरको मूल्य 200 रुपियाँभन्दा नबढ्ने दावी गर्नुभएको थियो, तर निरन्तर ओह्रालो लाग्दै पाकिस्तानी मुद्रा इतिहासकै कमजोर बनेको बीबीसी हिन्दीले खबरमा उल्लेख छ।
इराकी अदालतले 14 जना आतंकारीलाई मृत्युदण्डको सजाय सुनाएको छ। ती व्यक्ति नागरिकको आम हत्यामा संलग्न रहेको पाइएको थियो। नागरिक हत्यामा संलग्न पाइएको भन्दै इराकको एक अदालतले 14 जनालाई मृत्युदण्डको सजाय सुनाएको हो। सन् 2014 इराकको क्रिट शहरमा आइएस आतंकारीहरूले कब्जा गर्ने प्रयास गरेको थियो। त्यस क्रममा कम्तीमा पनि 1,700 जना इराकी सैनिक मारिएका थिए। यसरी आम रूपमा मारिएका ती सैनिकको हत्यामा संलग्नको पुष्टि भएपछि उनीहरूलाई मृत्युदण्डको सजाय सुनाइएको हो। इराकी सहर टिकिरिटीलाई कब्जा गर्ने क्रममा आइएसले सो समयमा यहाँका सैनिकमाथि धावा बोलेका थिए। उनीहरूले ड्युटीमा रहेको सैनिकमाथि हमला गरेका थिए। ती भिडियोहरू सो समयमा पनि सार्वजनिक भएको थियो। अमेरिकाले अन्तर्राष्ट्रिय आतंकवादी संस्था आइएसका उच्च नेता बिलाल अल सुडानी सोमालियामा मारिएको घोषणा गरेको छ। अमेरिकी सेनाले सोमालियामा गएको बुधबार गरेको कारवाहीमा सुडानीको ज्यान गएको अमेरिकी रक्षा मन्त्री लोइड एस्टिनले घोषणा गर्नुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सुडानी मारिनु अमेरिका र सहयोगी देशका लागि सुखद खबर भएको रक्षा मन्त्री अस्टिनको भनाइ छ। सुडानी गतिविधिको लामो अध्ययनपछि राष्ट्रपति जो बाइडेन, रक्षा मन्त्री अस्टिन र अमेरिकी सेनाका संयुक्त प्रधान सेनापति मार्क मिलेको अनुमति र निगरानीमा कारवाही गरिएको अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले जनाएको छ। सुडानीले अफ्रिकी देश तथा अफगानिस्तानमा आइएस गतिविधिका लागि महत्त्वपूर्ण भूमिका खेल्ने गरेको अमेरिकाको दावी छ। अब खेलकुद समाचार। नेपाल क्रिकेट संघ क्यानले आइसिसी क्रिकेट विश्वकप लिग त्रिकोणात्मक सिरिजका लागि 28 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको छ। तर बलात्कारको अभियोगमा जेल परेर दरौटीमा छुटेका सन्दीप लामिछानेलाई भने समावेश गरिएको छैन। लामिछाने विरुद्ध बलात्कारको उजुरी परेपछि 20 असोजमा प्रहरीले पक्राउ गरेको थियो। जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि थुनामा पठाएको थियो। तर त्यस विरुद्ध लामिछानेले गरेको पूर्णावेदनमा उच्च अदालत पाटनले 20,00,000 धरौटीमा सशर्त रिहा गर्ने आदेश दिएको थियो। त्यसअनुसार उनी उन्तिस पुसमा थुनामुक्त भएका छन्। उनी थुनामुक्त भएपछि क्रिकेट सङ्घको पदाधिकारीहरूले खेलमा फर्काउने विषयमा छलफल गरेका थिए। बिहिबार मात्र क्रिकेट सङ्घका पदाधिकारीले लामेछानेको निलम्बन फुकुवा गरेर खेलमा फर्काउने विषयमा परामर्श भइरहेको बताएका थिए। तर शुक्रबार घोषित प्रारम्भिक टोलीमा उनी अटाएनन्। स्कटल्यान्ड र नाम्बिया सहितको त्रिकोणात्मक सिरिजका लागि बोलाइएको क्रिकेटमा मौसम ढकाल, अङ्कित सुवेदी र सूर्य तमाङ नयाँ अनुहार छन्। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।